जय श्रीमन्नारायण। अखिले हे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान मुरलीधारी प्रभु का चरण में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यगण स्वाचार्य श्रीचरण समस्त आचार्य वर्ग समस्त भक्त भागवत मण्डली सबैमा यथोचित वन्दन गर्दै श्री पुरुषोत्तम मास भगवान श्याम सुन्दरको अत्यन्तै प्रियतम महिना यसको नियमपूर्वक अनुष्ठान गर्दै गर्दै आज हामी 25औं दिनमा प्रवेश गरिसकेका छौँ। धारावाहिक श्रृङ्खलाका रूपले श्री बृहन् नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको पाठ र कथालाई सुन्दै आएका छौँ। आज 25औं अध्यायको मूल पाठलाई पहिले श्रवण गऱ्यौँ, त्यस पछाडि हामी कथामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ पञ्चविंशोऽध्यायः। दृढधन्वोवाच अथ सम्यक् वद ब्रह्मन् उद्यापनविधिं मुने पुरुषोत्तममासीय व्रतीनां कृपया नृणाम्। अथ सम्यक् वद ब्रह्मन् उद्यापनविधिं मुने पुरुषोत्तममासीय व्रतीनां कृपया नृणाम्। वाल्मीकिरुवाच समासतः प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापनविधिं सम्यक् व्रतसम्पूर्णहेतवे कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां भाष्यकर्तव्यम् उद्यापनमुदीरितं यथा लब्धोपहारेण मासे श्रीपुरुषोत्तमे पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाह्निकीं क्रियां समाहितमना भूत्वा 30 विप्रान् निमन्त्रयेत् सपत्निकान् सदाचारान् विष्णुभक्तिपरायणान् यथाशक्त्याथवा 7 पञ्चवित्तानुसारतः ततो मध्याह्नसमये द्रोणमानेन भूपते तदर्धेन निजशक्त्यनुसारतः पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमं 4 कलशा स्थाप्य हैमा वा राजता शुभाः ताम्रा वा मृण्मया शुद्ध अव्रणामण्डलोपरि चतुर्दिक्षु चतुर्व्यूह प्रीयते श्रीफलान्विताः सद्वस्त्रवेष्टिता नागवल्लीदलसमन्विताः वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्स्वेवं स्थापयेत् कलशेषु च पुरुषोत्तमव्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितं ततानीय तन्मध्ये मण्डलोपरि विन्यसेत् आचार्यं वैष्णवं कृत्वा वेदवेदाङ्गपारगं विप्राश्चत्वार एवात्र वरणीया च पार्थिना द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादिसंयुते आचार्यं समलङ्कृत्य वस्त्रभूषादिभिर्मुदा ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत् ततः पूर्वोक्तविधिना पूजा कार्या सहस्त्रिया चतुर्व्यूहजपः कार्यो वृतैर्विप्रैश्चतुर्विधैः चतुर्दिक्षु प्रकर्तव्या दीपाश्चत्वार उद्धृताः अर्घ्यदानं ततः कार्यं नारिकेलादिभिः क्रमात् पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सक्तभूतलः सुपाणिपुटमध्यस्थैर्यथा लब्धैः फलैः शुभैः श्रद्धाभक्तिसमायुक्तः सपत्नीको मुदान्वितः अर्घ्यं दद्यात् प्ररिष्टेन मनसा श्रीहरिं स्मरन्। अथ अर्घ्यमन्त्रः। देवदेव नमस्तुभ्यं पुराणपुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे वन्दे नवघनश्यामं द्विजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थ्यन्तैर्नाममन्त्रैस्तिलहोमं चकारयेत् ततस्तदन्ते तन्मन्त्रैः कार्ये तर्पणमार्जनैः नीराजयेत्ततो देवं सराधं पुरुषोत्तमम्। अथ नीराजनमन्त्रः। नीराजयामि देवेशम् इन्दीवरदलच्छवीं राधिकारमणं प्रेम्णा कोटिकन्दर्वसुन्दरम् इति। अथ ध्यानम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहितव्रजवधूवृन्दावने सुन्दरं ध्यायेद् राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजतरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। ततः पुष्पाञ्जलिं दत्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृह्णीयुतः
नौमि नित्यं घनश्यामं पीतवाससमच्युतं श्रीवत्सवासितोरस्कं राधिका सहितं हरिं पूर्णपात्रं ततो दद्यात् ब्राह्मणे सहिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा आचार्यं तोषयेत् भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्यात् ऋत्विग्भ्यो दक्षिणां परां धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरणभूषिता ताम्रपृष्ठी हेमशृङ्गी सरौप्यखुरभूषिता घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च उमामहेश्वरं दद्यात् दम्पत्योः परिधायकं पदमष्टविधं दद्यात् उपानदयुगलं तथा श्रीमद्भागवतं दद्यात् वैष्णवाय द्विजन्मने शक्तिश्चेत् न विलम्बेत चलमायुर्विचारयन् श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मने सकोटिकुलमुद्धृत्य ह्यप्सरो गणसेवितः विमानमधिरुह्येति गोलोकं योगिदुर्लभम् कन्यादानसहस्राणि वाजपेयशतानि च शधान्यक्षत्रदानानि तुलादानानि यानि वै महादानानि यान्यष्टौ छन्दोदानानि यानि च श्रीभागवतदानस्य कलां नार्हन्ति षोडशीं तस्माद् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मने सम्भूष्य वस्त्रभूषाभिर्हेमसिंहासनस्थितं कांस्यानि सम्पुटान्येव 30 देयानि सर्वथा 30 अपूपैश्च मध्ये सम्पूरितानि च प्रत्यपूपं तु यावन्ति छिद्राणि पृथिवीपते तावद्वर्षसहस्राणि वैकुण्ठे वसते नरः ततः प्रयाति गोलोकं निर्गुणं योगिदुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनं सार्धप्रस्थद्वयं कांस्य सम्पुटं परिकीर्तितं निर्धनेन यथाशक्ते तत्कार्यं व्रतपूर्तये अथवा पूपसामग्रीमपक्वां सफलां परां तत्राधाय प्रदेयं तत्पुरुषोत्तमप्रीतये निमन्त्रितानां विप्राणां शस्त्रीकाणां नराधिप सङ्कल्पं च प्रकुर्वीत पुरुषोत्तमसन्निधौ अथ प्रार्थना श्रीकृष्णजगदाधार जगदानन्ददायक ऐहिकामुष्मिकान् कामान् निखिलान् पूरयासु मे इति सम्प्रार्थे गोविन्दं भोजयेत् ब्राह्मणान् मुदा सपत्नीकान् सदाचारान् संस्मरन् पुरुषोत्तमं सम्पूज्य विधिवद्भक्त्या भोजयेत् घृतपायसैः विप्ररूपं हरिं स्मृत्वा स्त्रीरूपां राधिकां स्मरन् भोजनस्य तु सङ्कल्पम् आचरेत् विधिना व्रती द्राक्षाभिः कदलीभिश्च चूतैश्च विविधैरपि घृतपाचितपक्वान्नैः शुभैश्च मासकैर्बटैः शर्कराघृतपूपैश्च फाणितैः खण्डमण्डकैः उर्वारु कर्कटी शाकैरार्द्रकैश्च सुनिम्बुकैः अन्यैश्च विविधैः शाकैराम्रैः पक्वैः पृथक् पृथक् चतुर्धा भोजनैरेव षड्रसैः सह सङ्गतैः भाषितान् कोरसान् तत्र परिवेश्य मृदु ब्रुवन् इदं स्वादमुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो धन्योऽस्म्यनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदा विप्रान् देयास्ताम्बूलदक्षिणाः एलालवङ्गकर्पूरनागवल्लीदलानि च कस्तूरी च मुरा मांसि चूर्णं च खादिरं शुभम् एतैश्च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमादरात् ताम्बूलं यो द्विजाग्र्याय एवं कृत्वा प्रयच्छति शुभगश्च भवेदत्र परत्रामृतभुग् भवेत् परितोष्य सपत्नीकान् हस्ते दद्याच्च मोदकान् पत्नीभ्यो वैष्णवीर्दद्यात् अलङ्कृत्य विधानतः आसीमान्तमनुव्रज्य ब्राह्मणान् तान् विसर्जयेत् मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनं तत्तु सम्पूर्णं विधाय विचरेत् सुखम् अन्नं विभज्य भूतेभ्यो यथा भागमकुत्सयन् भुञ्जीत स्वजनैः सार्धं मिथ्यावादविवर्जितः दर्शस्य दिवसे प्राप्ते कुर्यात् जागरणं निशि राधिकासहितं हैमं पूजयेत् पुरुषोत्तमम् पूजान्ते च नमस्कृत्य सपत्नी कुमुदान्वितः व्रती विसर्जयेद्देवं सराधं पुरुषोत्तमम् आचार्याय ततो दद्यात् उपहारं समूर्तिकम् अन्नदानं यथा योग्यं दद्यात् इच्छानुसारतः येन केनाप्युपायेन व्रतमेतत् समाचरेत् कुर्याच्च परया भक्त्या दानं वित्तानुसारतः
नारी वात नरो वापि व्रतमेतत् समाचरेत् दुःखदारिद्र्यदौर्भाग्यं नाप्नुयात् जन्म जन्मनि ये कुर्वन्ति जना लोके नानापूर्णमनोरथाः विमानान्यतिरुह्यैव यान्ति वैकुण्ठमुत्तमं श्रीनारायण उवाच इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्णप्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्णप्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। हरिः ओं तत्सत् श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तमव्रतोद्यापन विधि कथनं नाम पंचविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। भगवत भक्ति रूपी फल प्राप्त करने के निमित्त गरिने निष्काम महीना पुरुषोत्तम मास, यसको अनुष्ठान र यसको महत्ताका विषयमा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य श्रवण गर्दै आइरहेका छौँ। 25औं श्रृङ्खलामा हामी प्रवेश गरेर भर्खरै हामीले महात्म्यको 25औं अध्यायको पाठलाई श्रवण गऱ्यौँ। अब कथा गङ्गामा प्रवेश गर्नु अगाडि आजसम्म आइपुग्दा 24 अध्यायसम्म हामीले के श्रवण गऱ्यौँ यसको विषय सूचीलाई यसो स्मरण गरेर हामी 25औं अध्यायमा प्रवेश गरौँ। पहिले नैमिषारण्य क्षेत्रमा ऋषिहरू र सुतजीको संवादबाट यो कथानक प्रारम्भ हुन्छ। त्यस पछाडि नारदजी र नारायण भगवानको संवाद, जहाँ भगवान श्रीकृष्ण र पाण्डवहरूको दिव्य संवाद, द्रौपदीजीको पूर्वजन्मको आख्यान, पुरुषोत्तम मासको अवहेलना गरेकै कारण मेधावी ऋषिकी छोरी द्रौपदी उनले 5 पति प्राप्त गर्नु अनि यहाँ चिरहरण वस्त्रहरण जस्तो कष्ट पनि भोग्नु आदि सबै यो पुरुषोत्तम मासको अवज्ञा अवहेलनाकै कारण हो भन्ने भगवानले सम्झाउँदै अब आउने पुरुषोत्तम मासमा विधिपूर्वक अनुष्ठान गर्नुहोस्, तपाईँहरूले गुमेको राज्य प्राप्त गर्नुहुन्छ भनेर उपदेश गर्नुहुन्छ। पाण्डवले त्यसै गरिकन पुरुषोत्तम मासको अनुष्ठान गर्नुभयो। 14 वर्ष पुरा भएपछि त्यो हस्तिनापुरको राज्यलाई पुनः प्राप्त गर्नुहुन्छ। त्यस पछाडि दृढधन्वा महाराजको दिव्य चरित्र सुनाउन प्रारम्भ गर्नुभएको छ। दृढधन्वा अत्यन्तै वैभवशाली हुनुहुन्थ्यो। यो वैभव कहाँबाट आयो? बडा आश्चर्य लागेको थियो। एक दिन सुगाले वनमा भनिदिन्छ, यत्रो वैभव प्राप्त गरेर पनि तपाईँ तत्त्वका विषयमा चिन्ता गरिरहनु भएको छैन, कसरी मुक्त हुनुहुन्छ तपाईँ? मनुष्यको जस्तो आवाज निकाल्यो त्यसले, धेरै पटक भन्यो। एक दिन वाल्मीकि महर्षिलाई सुनाउनुहुन्छ, प्रभु त्यो के हो, त्यो चराले के भनेको हो? वाल्मीकिले महाराज दृढधन्वाको पूर्वजन्मको आख्यानलाई सुनाउनुभयो। तपाईँ एक सुदेव ब्राह्मण हुनुहुन्थ्यो, इरानी ब्राह्मणी। भगवानको आराधना गरेर पुत्र प्राप्तिको कामनाले ताम्रवर्णी नदीका तटमा स्नान गरेर तपस्या गर्नुभयो। भगवानले दर्शन दिनुहुन्छ। 7 जन्म पुत्र छैनन् भनेपछि तपाईँ दुःखी हुनुहुन्छ। गरुडजीले पुनः प्रार्थना गरेर एक पुत्र प्रदान गर्नुभयो, सुखदेव नाम गरेको। 12 वर्षमा जलमा डुबेर समाप्त भयो। त्यसबेला ती ब्राह्मणले मरेको बालकलाई काखमा राखेर 1 महिना विलाप गरे। त्यो महिना पुरुषोत्तम मास परेछ। माथिबाट वर्षा भइरह्यो। त्यो अभ्र स्नान गरे, उपवास गरेर त्यो महिना बिताएको कारणले, यद्यपि पुत्र शोकमा परेर यिनीहरूले महिना बिताएका थिए। संयोग पुरुषोत्तम मास पर्यो, भगवान प्रकट हुनुभयो। त्यो मरेको बालकलाई 12,000 वर्षको आयु दिनुभयो। ब्राह्मणलाई कृतार्थ गर्नुभयो। अहिले तपाईँ त्यही पुरुषोत्तम मासका प्रभावले महाराज दृढधन्वा बन्नुभएको छ। यत्रो वैभव तपाईँले प्राप्त गर्नुभएको छ। तिनै ब्राह्मणी आज रानी बन्नुभएको छ। तपाईँ यो राज्य सुखमा पर्नुभयो, विषय सुखमा चुर्लुम्ब डुब्नुभयो। त्यस कारणले त्यो पुत्र आज सुगा बनेर आएर तपाईँलाई झस्काइरहेको छ। जुन पुत्रलाई भगवानले जीवित गराइदिनु भएको थियो। पुत्रको कर्तव्य हुन्छ पिता यदि दुर्गतिमा जान आँटे भने उनलाई त्यसबाट रक्षा गर्नु।
आज त्यही काम गरेको छ। त्यसो भएको हुँदा महाराज पुरुषोत्तम मासको यत्रो दिव्य महत्त्व छ, त्यही प्रभावले आज तपाईँको वैभव बढेको हो। यसरी सम्झाउँदै आउनुभयो। पुरुषोत्तम मास र त्यसका नियमप्रति जिज्ञासा गर्दै जानुहुन्छ वाल्मीकिसँग राजा दृढधनवाले। भगवानको आराधना विधि, त्यो आराधना गर्नुभन्दा पहिले आफ्ना दैनिकी नियमहरू, सदाचारका नियमहरू सुनाउनुभयो, आराधना विधि सुनाउनुभयो, प्राण प्रतिष्ठाको विधान सुनाउनुभयो, भक्ष्याभक्ष्यका विषयमा बताउनुभयो। त्यस पछाडि अगाडि गएर दीपदानको महत्त्व बताउनका निमित्त चित्रबाहु महाराजको दिव्य पूर्वजनको आख्यानलाई ल्याएर सुनाउनुभयो। यहाँसम्म हामीले 24औं अध्यायसम्म आइपुग्दा श्रवण गऱ्यौँ। आज 25औं अध्यायमा राजा दृढधनवाले सोध्नुहुन्छ, प्रभु अथ सम्यक वद ब्रह्मन् उद्यापन विधिं मुने पुरुषोत्तममासीय व्रतिनाम कृपया नृणाम। प्रभु अब व्रतका सारा विधानहरू त हजुरले कृपा गरेर बताइदिबक्स्यो। दीपदानको महत्त्व पनि मैले भर्खरै सुनिसकेको छु। अब हजुरले पुरुषोत्तम मासका व्रतीहरूले त्यो व्रतको उद्यापन गर्ने विधि के छ त्यो कृपा गरेर बताइदिनुहोस्। वाल्मीकि महर्षिले भन्नुभयो, राजन सुन्नुहोस्, संक्षेपमा म बताउँछु उद्यापन विधि। उद्यापन किन गर्नुपर्छ भन्दा गरिएको व्रतलाई पूर्ण गर्नका निमित्त उद्यापन गर्नुपर्दछ। पुरुषोत्तम मासमा कृष्ण पक्षको चतुर्दशीमा, नवमीमा अथवा अष्टमीमा प्रायः उद्यापन गरिन्छ। यद्यपि अन्तिमसम्मै व्रत गरेर अन्तिम दिन उद्यापन गर्ने विधान पनि छ। विशेष अरू कुनै कारणले बिचैमा उद्यापन गर्न पर्यो भने कृष्ण पक्षको चतुर्दशीका दिन उत्तम मानिएको छ। नवमीमा पनि उत्तम छ, अष्टमीमा पनि उत्तम छ। किनभने धेरै समयसम्म व्रत गरिरहनलाई कुनै कारणले बाधा हुन्छ भने यसरी अष्टमीमै उद्यापन गर्ने पनि विधान शास्त्रले बताएका छन्। आफूसँग जे जुटेको छ त्यस्ता उपचारहरूद्वारा उद्यापन विधि गर्नुपर्छ। प्रातःकाल उठ्ने, अस्ति बताए झैँ पौराणिक क्रियाहरू, प्रातःकालका शौच, स्नान इत्यादि सारा कर्महरू सम्पन्न गर्ने। उद्यापनका लागि अघिल्लै दिन 30 ब्राह्मणहरूलाई बोलाउनुपर्छ उद्यापन गराउनका निमित्त यदि शक्ति छ भने। शपथनिकान सदाचारान विष्णु भक्तिपरायणान। पुरुषोत्तम मासको उद्यापन गराउनका लागि बोलाइने जति ब्राह्मण हुनुहुन्छ उहाँहरू पनि सबै वैष्णवै हुनुपर्दछ उहाँहरूलाई बोलाउने। किनभने यो पुरुषोत्तम मास भनेकै वैष्णव मास हो, वैष्णव व्रत हो। यो भगवान विष्णुसँग सम्बद्ध व्रत भएको हुनाले यसका लागि बोलाइने ब्राह्मणहरू पनि सबै सपत्नीक वैष्णव नै बोलाउनु पर्दछ। 30 जनालाई बोलाउन सकिएन भने 7 जोडी ब्राह्मणहरूलाई बोलाउने, त्यो पनि सकिएन भने 5 जोडीलाई बोलाउने, सकेन भने जतिलाई सकिन्छ त्यतिलाई बोलाउने। ततो मध्याह्न समये द्रोणमानेन भूपते। त्यो मध्याह्नको समय भइसकेपछि द्रोणमान, एक द्रोण भनेको 16 किलो चामल, अथवा त्यो पनि सकिएन भने त्यसको आधा भनेको 8 किलो, त्योभन्दा पनि त्यसको पनि आधा 4 किलो, जतिले सकिन्छ त्यतिले ती अक्षताहरू रङ्ग्याएर सुन्दर सर्वतोभद्र मण्डल तयार गर्नुपर्छ, जहाँनेरि भगवानलाई विराजमान गराइने हो। अस्ति सर्वतोभद्र मण्डल बनाएर भगवानको कलश एक ठाउँ राखेर सेवा गरिराखिएको छ। अब उद्यापनका निमित्त यो अर्को सर्वतोभद्र तयार भयो। त्यो मण्डलमा चारपट्टि चाडा सुनका कलशहरू राख्ने, सम्भव भएन चाँदीका राख्ने, भएन तामाका, सकिन्न भने माटाकै कलश राखे पनि हुन्छ। भगवान सुनै राखेर मात्रै प्रसन्न हुनुहुन्छ भन्ने होइन। शक्ति छ सुनका राख्ने, सुनका राख्न सक्नेले माटाका राख्यो भने त्यो दोष हुन्छ। तर माटाकै मात्र राख्न सक्ने क्षमता भएकाले माटाकै कलश राख्दा पनि सुन कलश राखेर गर्ने व्यक्तिले जति फल प्राप्त गर्ने हुन्, यो गरिबका लागि त्यो माटाकै कलश राखेर गरिए तापनि त्यति नै फल मिल्दछ। भगवानले फलमा कति पनि भेद गरिबक्सन्न। तर ती कलशहरू कुनै प्रकारको व्रण भनेको छिद्र नभएका हुनुपर्छ, नचुहिने हुनुपर्दछ। त्यो चारपट्टि राखेका कलशमा माथिपट्टि श्रीफल जटासहितको नरिवल विराजमान गराउने, सवस्त्र वेष्टिता नागबल्ली दल समन्विता, त्यहाँ पानको पात पनि राखिएको हुनु पर्यो। कलश अत्यन्तै पञ्चपल्लवले युक्त छन्, जटासहितको नरिवल माथि राखिएको छ, वस्त्रले कलशलाई लपेटिएको छ, कलशमा तिलक लगाइएको छ, सुन्दर। त्यस्ता कलशका जो 4 कलश पूर्व
दक्षिण पश्चिम र उत्तरपट्टि राखिएको छ। त्यहाँ चतुर्व्यूह भगवानको सेवा गर्ने 4 व्यूहहरू अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण र वासुदेव 4 व्यूह शास्त्रले बताउनु भएको छ। भागवत आदि गरेका ग्रन्थहरूले पनि चतुर्व्यूहको विधान धेरै सुन्दर ढङ्गबाट गर्नुभएको छ। भगवान श्री वासुदेव हुनुभयो, सङ्कर्षण हुनुभयो, प्रद्युम्न हुनुभयो, अनिरुद्ध हुनुभयो। 4 कोणमा राखेर यसरी सेवा गरिएको छ 4 कलशका रूपले। पुरुषोत्तम मास व्रतका आरम्भमा जुन कलशमा भगवानलाई विराजमान गराइएको छ, प्रतिमाका रूपले होस् अथवा सर्वेश्वर शालग्रामका रूपले होस्, त्यहाँ राधिकाजी सहित भगवान श्रीकृष्णको आराधना भएको हुन्छ। सराधम देवदेवेशम कलशेन समन्वितम। त्यो कलशलाई अब जुरुक्क उठाउनुपर्छ। त्यो ठुलो सर्वतोभद्र मण्डलका 4पट्टि वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध कलश राखिएको छ। बीचमा खाली छ। त्यो बीचमा त्यो कलश जो अहिलेसम्म सेवा गरिँदै गरिएको कलश हो, त्यो कलशलाई भगवानको प्रतिमा सहित उठाएर जस्ताको तस्तै ल्याएर बीचमा राख्ने। तथा आनीय तन्मध्ये मण्डलो परिविन्यसेत राखियो त्यहाँ। अनि यो विधान गराउनका लागि आचार्य पनि वैष्णव आचार्यलाई नि बोलाउनुपर्छ, जो वेद र वेदाङ्गलाई जान्नेवाला हुनुहुन्छ। आचार्यम वैष्णवम कृत्वा वेद वेदाङ्ग पारगम। अरू 4 ब्राह्मणहरूलाई, वैष्णव ब्राह्मणहरूलाई वर्ण गरिएको छ जपका निमित्त। सबैलाई वर्ण गर्नुपर्छ। द्वे वस्त्रे च दातव्य। वर्ण गर्दाखेरि एउटा वस्त्र दिन हुन्न, किनभने एक वस्त्रले सेवा गर्न हुन्न। यो वर्ण गर्न दिएको वस्त्र किन दिएको त भने यो फेरेर यो वस्त्र लगाएर यो सेवा गरिदिनुहोस्, यो कार्य सम्पन्न गर्नुहोस् भन्ने भावले दिएको हो त्यो वर्णको वस्त्र। त्यस कारणले 2 वस्त्र दिनुपर्छ वर्ण गर्दाखेरि। सकिन्छ भने हस्तमुद्रादि समिति औँठीहरू पनि दान गर्नुपर्छ। सकिन्न वस्त्रादि फल जेले सकिन्छ त्यसरी वर्ण गर्नुपर्दछ। यता देह शुद्धिका निमित्त प्रायश्चित्त, गोदान इत्यादि गर्नुपर्छ। पहिले त जसरी भगवानको आराधना विस्तारपूर्वक अस्ति बताइयो, त्यही क्रमले भगवानको अति विस्तारसँग सेवा गर्दै गर्दै आउने। पिताजीले गर्नुभएको छ भने माताजी पत्नी सहित भएर, यदि माताले गर्नुभएको छ भने आफ्ना पतिले सहित भएर सेवा गर्नुपर्छ। भगवानको सेवा साथमा चतुर्व्यूहहरूको पनि सेवा गर्ने। 4 व्यूह भगवानका छन्। चतुर्व्यूह जपः कार्यो वृतैः विप्रैः चतुर्विधैः। चतुर्व्यूहका यी मूल मन्त्रहरू छन्। ती मन्त्रको जाप ती 4 ब्राह्मणहरूद्वारा गराउनुपर्छ। 4 दिशामा चतुर्व्यूहका नजिक नजिकमा 4 बत्ती पनि जलाइदिने, अर्घदान गर्ने। त्यस पछाडि पञ्चरत्न इत्यादिद्वारा युक्त भएर आफ्ना घुँडाहरूलाई जमिनमा टेकेर विधिपूर्वक भगवानलाई अर्घ्य प्रदान गर्ने। अर्घ्यम प्रदद्याद हृष्टेन मनसा श्रीहरिम स्मरन। प्रसन्न भएर भगवान श्रीहरिलाई मनद्वारा सम्झिँदै भगवानलाई अर्घ्य प्रदान गर्नुपर्दछ। त्यसबेला भन्ने मन्त्र यहाँ बताउनुहुन्छ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यम मया दत्तम राधया सहितो हरे। हे राधिका सहित हे भगवान हरे, हजुर देवताका देवता हुनुहुन्छ, पुराण पुरुषोत्तम हुनुहुन्छ। मैले दिएको अर्घ्यलाई हजुरले स्वीकार गरिबक्स्योस्। अनि प्रार्थना गर्ने, प्रभु हजुर पर्न लागेको मेघको जस्तो श्यामलो वर्णको हुनुहुन्छ। 2 हात छन्। मुरली हजुरले धारण गरिबक्सेको छ, पीताम्बर धारण गरिबक्सेको छ। यस्ता राधिका सहित भगवानलाई म वन्दना गर्दछु। यस प्रकारले साष्टाङ्ग प्रणति गर्ने। त्यस पछाडि यतातिर भगवानको सेवा सकिसकेपछि तत्तत मन्त्रमा चतुर्थ्यन्त विभक्ति लगाएर, चतुर्थी विभक्ति जस्तो कि ओम प्रद्युम्नाय स्वाहा, ओम अनिरुद्धाय स्वाहा, ओम सङ्कर्षणाय स्वाहा, ओम वासुदेवाय स्वाहा इत्यादि मन्त्रहरूद्वारा तत्तत एक माला हवन पनि सम्पन्न गर्ने। त्यसपछि भगवान राधिका सहित पुरुषोत्तम भगवानको नाम मन्त्रद्वारा फेरि त्यहाँ हवन गर्ने। हवन गर्दाखेरि भगवानको नाम मन्त्र भनेको स्वयं श्री विष्णु सहस्र नाममा चतुर्थी विभक्ति गरेर ओम विश्वस्मै स्वाहा, ओम विष्णवे स्वाहा, ओम वसत्काराय स्वाहा इत्यादिद्वारा भगवानका 1000 नामद्वारा हवन गर्ने पनि विधान आचार्यहरूले बताउनु भएको छ। त्यस पछाडि तर्पण मार्जन इत्यादि गर्ने, निराजन गर्ने। निराजन भनेको आरती सम्पन्न गर्नुपर्छ। त्यसबेला भन्ने मन्त्र यो हो। निराजयामि देवेशम इन्दी वरदलच्छविं
राधिका रमणं प्रेम्णा कोटि कन्दर्प सुन्दरम। प्रभु हजुर नीलकमलको पत्र हुन्छ नि त्यस्तै पत्रबाट आएको आभा प्रकाश जस्तै कान्ति भएका हजुर हुनुहुन्छ। राधिका सहित हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, करोडौँ करोडौँ कामदेवको सौन्दर्यलाई पनि मात गरिदिने यस्ता भगवानको म आरती गर्दछु भनेर आरती गरिसकेपछि पुष्प तुलसी हातमा लिएर ध्यान गर्ने। अन्तर ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहित ब्रजवधू वृन्दावने सुन्दरं ध्यायेद्राधिकया सकौस्तुभमणिः प्रद्योतितोरस्थलं राजदरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम। इस प्रकारले भगवानको ध्यान गर्ने। हे भगवान अत्यन्तै जाजुल्यमान ज्योतिले युक्त भएका अनन्त अनन्त रत्नले सुसज्जित त्यस्तो रत्नद्वारा निर्मित सिंहासन त्यसमा हजुर बसिबक्सेको छ। वंशीको नाद गरेर सबैलाई मोहित गराउनु भएको छ। गोप गोपीहरू सबैलाई उनीहरूका बीचमा हजुर सुन्दर स्वरूपले विराजित भइबक्सन्छ। राधिकाजी पनि विराजित हुनुहुन्छ नजिकै। हजुरले कौस्तुभमणि धारण गरिबक्सेको छ, त्यसबाट प्रकाश आइरहेको छ। यस्ता चमचम चम्कने किरीट कुण्डल आदि आभूषणले सुसज्जित भगवान हजुरले सूर्य किरण समान चम्किने पीताम्बर धारण गरिबक्सेको छ। यस्ता प्रभुलाई म वन्दना गर्दछु, ध्यान गर्दछु भनेर भगवानको ध्यान गर्ने। ततः पुष्पाञ्जलिम दत्वा त्यो हातको पुष्पाञ्जलि तुलसी भगवानका चरणमा समर्पण गर्ने, नमस्कार गर्ने, साष्टाङ्ग प्रणति गर्ने, प्रार्थना गर्ने। नौमी नित्यं घनश्यामं पीतवाससमच्युतं श्रीवत्सभासितो रस्कं राधिका सहितं हरिं। त्यस्ता भगवान घनश्यामलाई पीताम्बरधारीलाई श्रीवत्स चिन्हले उद्भासित भइबक्सेका भगवानलाई जो राधिका सहित हुनुहुन्छ उहाँलाई म बार बार प्रणाम गर्दछु। त्यस पछाडि पूर्ण पात्र दान गर्नुपर्दछ ब्राह्मणलाई। त्यसमा सुन पनि सकिन्छ राख्ने। जो ज्ञानी हुनुहुन्छ उहाँलाई दक्षिणा प्रदान गर्ने जो आचार्यका रूपले वर्ण गरेका छौँ। अरू पनि कैङ्कर्यका लागि सेवाका लागि वर्ण गरेका ब्राह्मणहरूको यथोचित सेवा गर्ने। आचार्यं तोषयेत् भक्त्या वस्त्रैः आभरणैरपि सपत्नीकं। गुरुपत्नी सहित गुरुदेवलाई यसरी आभूषण इत्यादिद्वारा पहिरनहरूद्वारा सेवा गर्ने, सकेको दक्षिणा प्रदान गर्ने। एउटी गाई दान गर्ने सकिन्छ भने गाई दान गर्दाखेरि दुहुनै नपर्ने, छेउमा जानै नपर्ने त्यस्तै गाई दान गर्नुहुन्न नि। हेर्नु दुधै छैन, दुहुनै नपर्ने, छेउमा जानै नपर्ने, बजारिहाल्छन् गोडाले, त्यस्तै गाई दान गरेर केही छैन। हेर्नु अनि फेरि यहाँबाट दान गर्यो ब्राह्मणका घरमा पुग्ने हुन् कि नपुग्ने हुन्, बाटैमा वैकुण्ठतिर जान्छन् कि, त्यस्तै गाई पनि दान गर्नुहुन्न। सकिन्छ शील स्वभाव भएकी, दुध धेरै दिने, बाछाले युक्त भएकी, घण्टा बाँध्ने आभरणले युक्त भएकी, तामाको पृष्ठभागले सजाइएकी, सुनको सिङ लगाएकी, चाँदीका खुरहरू बनाएकी, यस्ता प्रकारकी गाईलाई दान गर्नुपर्छ। श्रृङ्गारले युक्त गरेर दुध दिने गाईलाई। यसरी दानको पनि विधान गर्दै भन्नुभयो। उद्यापनका समयमा श्रीमद् भागवतको पुस्तक दान गर्ने यस्तो विधान पनि शास्त्रले बताउनु भएको छ। श्रीमद् भागवतं दद्यात् वैष्णवाय द्विजन्मने शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारयन्। किनभने ठेगान छैन कतिखेर प्राण जान्छ। त्यसो हुँदा सुन्दर अक्षरले लेखिएको त्यो पुस्तक वैष्णव ब्राह्मणलाई दान गर्ने। श्रीमद् भागवत साक्षात् भगवानको स्वरूप हुनुहुन्छ। भगवान श्रीकृष्ण वैकुण्ठ जाने समयमा आफ्नो स्वकीय तेज उद्धवजीले देख्दा देख्दै श्रीमद् भागवतमा प्रवेश गराएर भगवान गइबक्सेको हो नि। त्यसो हुनाले त्यस्तो दान स्वयं भगवान नै अर्पण गरे समान हुन्छ भागवतको दान। यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मने। वैष्णव ज्ञानीलाई नै दान गर्नुपर्छ त्यो भागवत। यसरी दान गर्ने हो भने करोडौँ कुल पितृहरू सबै उद्धारमा जान्छन्, उनीहरूको कल्याण हुन्छ। सबैको उद्धार गर्दै गर्दै अप्सरागणहरूद्वारा सेवित त्यस्तो गोलोक जो योगीहरूले दुर्लभ पद हो त्यस्तामा ती दान गर्ने भक्त पुग्दछन्।
श्रीमद् भागवतको दानको अत्यधिक धेरै ठुलो महिमा यहाँ बताउनु भएको छ। कन्यादान, जो हजारौँ कन्यादान गर्दा जो फल हुन्छ, सयौँ वाजपेयी यज्ञ गर्दा जो फल हो, त्यसै गरी धान फल्ने त्यस्तो खेतको दान, तुलादान, महादान जो अष्टदानहरू छन्, त्यसै गरी वेददान आदि गरेका सम्पूर्ण दानभन्दा उत्तम भनेको श्रीमद् भागवत दान गर्नु हो। त्यस कारणले त्यस्ता ज्ञानी ब्राह्मण वैष्णवलाई बोलाएर श्रीमद् भागवत दान गर्ने। कांस्यानि सम्पुटान्येव 30 देयानि सर्वथा 30 अपूपैश्च मध्ये सम्पूरितानि च। त्यस पछाडि विशेष दान भनेको काँसका थालीमा 30वटा मालपुवा बनाएर भगवानलाई भोग लगाएर त्यसलाई त्यो थालीलाई पहेँलो पिताम्बरले सम्पुट गरिदिने, बाँधेर अनि त्यो थाली त्यस्ता वैष्णव ब्राह्मणलाई दान गर्ने। शक्ति छ भने 30वटा राखेका 30वटा थाली बनाउने र 30 जोडी ब्राह्मणहरूलाई दान गर्ने शक्ति छ भने। सम्भव छैन भने एउटा थालीमा 30 मालपुवा राखेर एक जोडी ब्राह्मणलाई त्यसरी दान गर्नुपर्दछ। त्यो मालपुवा दानको यति धेरै महत्त्व छ हेर्नु। जति त्यहाँ मालपुवामा छिद्रहरू छन् नि, त्यति 1000 वर्षसम्म वैकुण्ठमा वास गर्न पाइन्छ। त्यस कारणले मालपुवा दान गर्ने। भगवानको धाम जहाँ गएर फेरि आउन पर्दैन। भगवान पुरुषोत्तमलाई उद्देश्य गरेर गरिएको यो मालपुवा दानले त्यस्तो उत्तम फल प्राप्त हुन्छ। यदि त्यस्तो मालपुवा बनाउन सम्भव भएन अथवा तत्कालमा त्यस्ता ब्राह्मण मिल्नु भएन भने त्यो मालपुवा बनाउनका लागि सामग्री जति हो त्यो सामग्री सबै जो कच्चा सामग्री हुन्छ, त्यो आँटा, त्यसै गरी त्यहाँ हुने मसलाहरू, शर्करा आदि गरेका सामग्रीहरू, घिउ सबै अलग राखिदिने, अलग अलग यसै अमन्य। अनि जो मिल्नुहुन्छ, जतिखेर मिल्नुहुन्छ त्यो थाली पनि र त्यो मालपुवा बनाउने सामग्री पनि उहाँलाई दान गरिदिने। अनुकूलता अनुसार उहाँले बनाएर भोग लगाइदिनुहुन्छ। यसरी मालपुवा दानको विशेष विधान छ। पुरुषोत्तम मासमा प्रार्थना गर्ने, दान गरिसकेपछि भगवानतर्फ हेरेर श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिका मुस्मिकान् कामान् निखिलान् पूरयासु मे। हे कृष्ण, हजुर जगतका आधार हुनुहुन्छ, जगतलाई आनन्द दिनेवाला हुनुहुन्छ। यहाँको र परलोकको सम्पूर्ण कामना हजुरले पूर्ति गरिदिबक्सियोस्। यसरी प्रार्थना गरिसकेपछि सपत्नीक ब्राह्मणहरूलाई आसनमा विराजमान गराएर विधिपूर्वक भोजन गराउनुपर्छ। त्यो उद्यापनका समयमा मिठो घिउ लगाएको पायस भोग लगाउने, अनेक प्रकारका व्यञ्जनहरू तयार गर्न सकिन्छ। विप्ररूपम हरिम स्मृत्वा स्त्री रूपम राधिकाम स्मरण। त्यहाँ भएका ब्राह्मण सबै साक्षात् श्रीकृष्णका रूपले आउनुभएको छ। त्यस दिन भोजन गर्नलाई उहाँकी पत्नीहरू सबै राधिकाजीका रूपमा आउनुभएको छ। यो भावद्वारा सेवा गर्नुपर्छ। भोजनको सङ्कल्प गर्ने विधिपूर्वक। त्यसमा फलहरू राख्ने, जस्तो समयअनुसारका ऋतु फलहरू हुन्छन्। अङ्गुर भयो, केरा भयो, आँप भयो, अथवा कुन अवस्था र कुन समयमा पुरुषोत्तम मास परेको छ त्यस्ता उत्तम फलहरू राखेर घिउमा पकाएका पकवानहरू, अत्यन्तै सुन्दर शक्कर राखेका यस्ता मङ्गल सामग्रीहरू जसमा धेरै व्यञ्जनहरू हुन्, षड्रस हुन्, गोरसले युक्त भएको होस्, भगवानलाई भोग लगाएको त्यस्तो अन्न बडा प्रेमका साथ परोसेर ती ब्राह्मणलाई भोजन गराउने। इदम स्वादु मुदा भोज्यम भवदर्थे प्रकल्पितम याच्यताम रोचते ब्रह्मन् यन्मया पाचितम प्रभो। रसोईमा जब भोजन गराउन लाग्यो भने त्यतिखेर त्यो भोजन गराउँदा कर्ताले भन्ने, यो हजुरहरूका लागि नै यो मिठो होस् भनेर बनाइएको, भगवानलाई भोग लगाएको यो प्रसाद हो, यो अझै अलिकति लिनुपर्छ। एकदम स्वादु, यो मिठो छ, अलिकति त लिनुहोस् भनेर एकदमै प्रेमले थपी भोजन गराउनुपर्छ। दिएर भान्से निक्लेर अर्कापट्टि हिँड्ने अथवा कहाँ के सकिएको छ ध्यान नदिने होइन। एकदमै ध्यानपूर्वक भोजन गराउने। कसलाई के मिठो लाग्दैछ त्यो हेरिकन ती व्यञ्जनहरू, ती सामग्रीहरू भोग लगाउँदै जाने ती ब्राह्मणीलाई भन्ने, हजुरहरूलाई जे चाहिन्छ त्यो फेरि पनि मागी बक्सेला है, जे चाहनुहुन्छ त्यही दिँदै जाने। यस प्रकारले भोजन गराउने। त्यस पछाडि भोजन गराइसकेपछि ब्राह्मणलाई आफ्ना हातद्वारा जल दिएर चुठाउनुपर्छ। अनि मुख शुद्धिका लागि इलायची, लङ, कपुर, पानको पात, सुपारी आदि गरेको ताम्बुल तयार गरेर उहाँहरूलाई दिइदिने। मुख
सुमङ्गल होस्, पवित्र होस् भन्नका निमित्त कस्तुरी सुगन्ध भयो, मुरा मांस भयो, त्यसै गरी चूर्ण भयो, अनि खैरको चूर्ण भयो, यी आदि मिलाएर जसरी पान तयार गरिन्छ नि, त्यो पान पूर्ण बनाएर मिठा पान पनि उहाँहरूलाई भोग लगाइदिने। एतैश्च मिलितैर्देयं ताम्बूलं भगवत् प्रियं तस्माद् एवं विधायैव देयं ताम्बूलमादरात्। यसरी ताम्बूल दानको पनि यहाँ विधान बताउनु भयो, आदरपूर्वक दिनुहोस्। त्यस पछाडि उहाँहरूलाई यथोचित आरामको व्यवस्था गरेर जब विदाईको समय हुन्छ, विदाईका समयमा हातमा लड्डु राखिदिने। परितोष्य सपत्निकान् हस्ते दद्याच्च मोदकान्। मोदक भनिन्छ नि, हेर्नु मुदा भनिन्छ। मुदा भनेको प्रसन्नता भन्ने अर्थ हो। व्यक्तिले लड्डु देख्ने बित्तिकै हर कोही, बालकदेखि दाँत नभएका वेदान्ती बाआमा सबै खुसी हुने भनेको लड्डु लियो। हेर्नु, कसैलाई पनि एकदम सुन्दर लड्डु बनाएर दिइदिनुहोस् त, बालक पनि रमाउँछ, युवा पनि, युवती पनि, अनि ती दाँत नभएका बाआमा पनि आनन्दसँग रमाउँछ। त्यस कारण यसको नाम मोदक हो। हेर्नु, सबैलाई प्रसन्नता प्रदान गर्छ, यसले सबैलाई आनन्द प्रदान गर्दछ। त्यस कारणले त्यस्तो मोदक दिने लड्डु। त्यस पछाडि जो जान लाग्नु भएको छ ब्राह्मणहरू, उहाँहरूलाई छोड्नका लागि आफ्नो सीमासम्म जाने, जहाँसम्म हो आफ्नो त्यो घरको द्वार होस् अथवा उहाँहरू जाने मार्गसम्म छोड्नका लागि जाने, उहाँ पुगेर बिदा मागेर आउने, आएर भगवान् श्री पुराण पुरुषोत्तमसँग प्रार्थना गर्ने। मन्त्रहीनेति मन्त्रेण मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं जनार्दन इत्यादिद्वारा यस्य स्मृत्या च नामुक्त्या जप यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतं भनेर भगवानसँग क्षमा याचना गर्ने। सबैलाई यथोचित दक्षिणा इत्यादि भोजन गरेर सबैलाई बिदा गरिएको छ। अब रात्रि भगवानको नाम कीर्तन गर्दै, भगवानको भजन गर्दै गर्दै त्यो रात बिताउनुपर्छ पत्नीले सहित भएर यजमानले। त्यस पछाडि रात पूर्ण भयो। अब यो पुरुषोत्तम मास पनि पुरा हुँदैछ। अब अर्को दिनको सूर्योदयमा अब शुद्ध मास प्रारम्भ भइसक्छ। त्यस कारण त्योभन्दा पहिल्यै जहाँ जुन प्रतिमामा भगवानलाई आराधना गरिएको छ त्यहाँ विसर्जन गरिदिने। विसर्जनका मन्त्रहरूद्वारा यज्ञ गच्छ, यज्ञम गच्छ इत्यादि मन्त्रहरूद्वारा त्यसलाई विसर्जन गर्ने। आवाहनम न जानामि इत्यादि प्रार्थना पनि गर्ने। त्यसरी यो उद्यापनलाई गर्नुपर्छ। नारी हुन् अथवा नर हुन्, यसरी उद्यापन वृद्धिलाई परिपूर्णतया पुरा गर्ने हो भने दुःख, दारिद्र्य, दौर्भाग्य सबै नै समाप्त भएर जान्छन्। यो जन्म परजन्म सबैतिर आनन्दै आनन्द मिल्दछ। कसैले यहाँको कुनै कामना गरेका छैनन् भने भगवानका धाममा जान पाउँछन्। उनले विमानानि अधिरुह्यैव यान्ति वैकुण्ठम उत्तम वैकुण्ठ पद प्राप्त गर्दछन्। भगवान नारायणले नारदजीलाई सम्झाउँदै भन्नुभयो, नारदजी सुन्नुहोस्, इत्थम यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्ण प्रियतममा समादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। भगवानको प्यारो महिना पुरुषोत्तम मास, यसलाई विधिपूर्वक व्रत गरेर यसरी उद्यापन पनि सम्पन्न गर्छन् भने भगवत धाम साक्षात् गोलोकमा जान पाउँछन्। यस्तो उत्तम यो मास हो भनेर उद्यापन विधिलाई पनि संक्षेपमा यो 25वां अध्यायमा भगवान नारायणले नारदजीलाई सम्झाउनु भयो। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।